Maya Max. आज इनेरको आउटिङ हुँदैछ है गाइस अनि यो सालगारी जंगल हो अस्ति हामीले यहाँ बाख्रा गाडेको थियो अनि वेलकम वेलकम हाम्रो अर्को नयाँ ब्रान्ड न्यू भिडियोमा अनि फर्स्ट अफ अल त मेरो एउटा स्टुडेन्ट थियो स्वप्निल श्रेष्ठ बिग साउट आउट टु हिम उसले माया म्याक्सको पनि भिडियो कभर गर्ने भनेको थिएँ मैले त्यही भएर आजको भिडियोमा चाहिँ कभर गरेको छु एन्ड हामी चाहिँ आज कहाँ गएको भन्दा लिच्ची रोप्नु गएको गाइस सिम्बले भन्ने ठाउँ छ हाम्रो पहिला पुरानो हामी जन्मेको हुर्केको ठाउँ त्यहाँनिर हाम्रो के अलिअलि बारीहरू छ त्यहाँ गएर चाहिँ हामी लिच्ची रोपिन्छ अनि यु क्यान सी द वे रोड पनि छ यहीँ मुनिपट्टि तर हामी चाहिँ हिँड्ने भनेर आज केहीमा नहिँड्ने धेरै गाडीमा हिँड्ने भनेर चाहिँ हिँडेर जाँदैछौँ सो हाम्रो टिममा छ म्याक्स माया भनी साथ पछाडि त्यसकुले अनि जोसे तर ठुटे यो सो अब एकछिन अब तल पुगेर रोड पुगेर भेट्नुपर्छ है त गाइस टिम चाहिँ आउँदैछ यसरी बाटोमा दमदार एन्ट्री भयो भने यो चाहिँ यस्तो डाँडा हो यहाँदेखि पनि यता रोड छ यहाँदेखि चाहिँ हाम्रो यता पुरानो घर जाने रोड यो भर्खर बनाएको अनि यहाँ हाम्रो चाहिँ घर हो तल पुग्नुपर्ने यहाँ तल तल घरहरू देखेर आएको ठाउँमा त्यहाँ हो एन्ड देन त्यहाँदेखि मुनि रङ्गित रिभर भयो अस्ति त्यो ब्रिज क्रस गरेको हामी त्यहाँ माछाहरू मार्न गएको अनि त्यहाँदेखि सिधा यहाँ माथि चाहिँ नाम्ची यता भन्छ वोक है यता तिन किताम सो अब हामी रोडै रोड हिँड्दै जान्छौँ माया र म्याक्स पनि यहाँ यिनीहरूलाई मजा बेसी मजा आइरहेको छ मजा आयो यो ढुङ्गा चाहिँ एकदमै हिस्टोरिकल ढुङ्गा हो होइन यसलाई यो ढुङ्गा धजे ढुङ्गा भन्छ यो ढुङ्गालाई चाहिँ किन भनेको मलाई पनि थाहा छैन तर हामी सानोमा यस्तो चिप्लेटी खेल्थ्यौँ लुगा फाटिन्जेल त्यहाँदेखि सबैभन्दा इन्ट्रेस्टिङ कुराहरू चाहिँ यहाँ पाइन्थ्यो के के जाति लुगाउँथ्यो पहिला त यो गहिरो थियो अहिले त पुरेछ यहाँ पसेर हामी के के लुगाहरू हुन्थ्यो बाँगाहरूले अनि यहाँ सुँगुर खोर हुन्थ्यो यो रुख पनि यत्रो भएछ यो रुख त तर हामीले यत्रै देखेको हो नानीदेखि तर्पिन यो रुख चाहिँ कस्तो खालको रुख हो भन्दाखेरि यो चाहिँ पहिला यहाँ रोड नहुँदाखेरि चाहिँ ठ्याक्कै बाटो थियो यसको उतापट्टि अनि हेलिकप्टरहरू माथि भाटा टाटा उड्दा चाहिँ हामी चाहिँ मसिनो थियो क्या डराएर चाहिँ यो रुख मुनि लुक्थ्यो है एट्याक गर्नु आज त तर अहिले त दामी बनाएछ यो चाहिँ हाम्रो बाङ्गा काकाको घर हो रोडबाट सट्टै दामी निकालेको छ सबैभन्दा बेस्ट चाहिँ मलाई यो लाग्यो दामी निकालेको छ हामी विजय बाङ्गाले दाजु के हाम्रो यता कोपाहरूको घर हो यो रुखहरू देखेको जति यता बारीहरू सबै हाम्रो पुरानो घर चाहिँ यहाँनिर देखिरहेको छ भने यहाँ माथि पनि यहाँ आधीसम्म हाम्रो बारी छ त्यहाँदेखि उता पर हो सो बोल्दैछ तर हामी भयङ्कर यहाँ सानो म 9-10 वर्षको हुँदासम्म चाहिँ यो ठाउँमा बसेको हो सो धेरै मेमोरिजहरू छ नि यहाँनिर यो रोड चाहिँ भर्खरै बनेको हो यो भर्खरै लगाएको वाल हो अनि यो चाहिँ हाम्रो घर भनौँ न योभन्दा पनि पुरानो किचन थियो अझै अर्को है छ के गरेको भत्काउने फेरि नयाँ बनाउने यसलाई ठिक छ ठिक छ छ ठिक छ अब किचनभित्रको हल्का औ कोपा हुँदो रहेछ जेमेसी कोपा खाना खानुभएको ठिक छ ओ माई गॉड टु लभ के पाक्दैछ सुँगुर हो ठिक छ जे हाम्रो छले मौरी पनि पालेको रहेछ अनि यहाँ अहिले पुरै कन्स्ट्रक्सन चलिरहेको छ यो सिँढीहरू बनाउँदैछ अनि घर चाहिँ यस्तो रहेको थियो भने त्यहाँदेखि यता यस्तो छ गाइस माथि यस्तो छ एकदम उराट छ भन्दा पनि ठिकै छ मैले बनाएको यो अनि मामाले ट्याङ्की बनाएको छ सरी सरी यत्रो पाइपमा सप्लाई हुँदो रहेछ तपाईँ
अनि यहाँ चाहिँ फलफूल भन्दा पनि तरकारीहरु लगाएछ सो यो बारीको चाहिँ केही युज छैन यो रुखहरुले ड्याङ ड्याङ भाएछ अब 4-5 वर्ष पछाडी यो ब्लाङ ब्लुङ काट्दिने हो अनि यो चाहिँ पामला हुन्छ यसको रुख चाहिँ पामला मतलब भगाडे अनि हामीले चाहिँ अब यो खाली किन राख्नु भनेर यो केही लगाऊ हैन के प्लान्ट लगाइयो भने चाहिँ के खानु पाइन्छ भनेर अब लाउनु कोसिस गर्दै गरेको लेट्स सी दाजु तो बलवान छ त माटो निकाल्नु नि यो चाहिँ एभाकाडो हो गाइस कसरी यसको बिरुवा बनाउँछ भने यसको दानै रोप्ने हो माटोमा दानाबाट सट्टै उम्मी चाहिँ यसरी यो चाहिँ भाइले लिएको तैले यो फ्रीमा लिएको किनेर लिएको फ्रीमा लिएको फ्रीमा हो दाना ल्याएर बनाएको रे के ल ठिक छ कसरी सिकाउनु भएको हो गोपाल गोपालले दामी सिकाउँछ हो कुकुरहरू चाहिँ सेम ढुङ्गा देखाउँदै गोपाल ढुङ्गा फेरि हान्नु त गोपाल अलिक तल हाने नि ल्याउँछ है झुडी गोपाल ऊ यो झारगारीमा हान्नुहोस् ल कस्तो दामी सिकाउनु भएको हो मैले त कति सिकाउँदा पनि मान्दैन हौ सो म चाहिँ घर पनि आइपुगेँ गाइस अब थाक्यो धेरै रुखहरू रोप्यो बिरुवाहरू अझै ऊ त्यो एक दुईवटा रोप ल्याएको छु अनि यसलाई चाहिँ यहाँ घर पछाडि लगेर रोप्नुपर्ने छ त्यो अहिले त्यो रोप्छु सो मेरो चाहिँ अब दोकानमा बस्ने ड्युटी हो घरमा कोही पनि छैन अनि
अब फेरि यस्तै अर्को नयाँ भिडियो अर्को भिडियोमा म आउँछु. त्यो दिनजेलको लागि तपाईँहरू सेफ बस्नुहोस्. थ्याङ्क यू सो मच फर वाचिङ. टाटा बाई बाई. अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त. बाई बाई.